हालै सार्वजनिक राजनीतिक नक्सामा नेपालको सीमा नमिचेको भारतको दाबी विभिन्न स्थानमा कायम सीमा विवाद समाधानका लागि प्रतिबद्ध रहेको सञ्चार मन्त्री बास्कोटाको भनाई। कांग्रेस सभापति देउवाद्वारा भारतीय राजदूतको ध्यानकर्षण। मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि 65 जनाको उम्मेदवारी। कास्कीमा दोब्बर उम्मेद्वार समाजवादी पार्टी र राजपा बीच स्थानीय तह निर्वाचनका लागि तालमेल। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनका लागि सरकारले विश्व बैंकसँग 13 अर्ब 62 करोड ऋण लिने। सरकारले मुलुकलाई भार थप्ने काम गरेको अर्थ जानकारको टिप्पणी। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको भूमिका कमजोर भएको फ्रान्सका राष्ट्रपतिको भनाई। जर्मन चान्सलरको भने फरक मत। र बंगलादेश विरुद्धको दोस्रो T20 क्रिकेटमा इन्डियाको शानदार जित। 3 म्याचको सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। आफूले जारी गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालमा विरोध भइरहेको सन्दर्भमा भारतले पहिलोपटक औपचारिक प्रतिक्रिया दिएको छ। सो नक्साले भारतको सार्वभौम भूभागलाई सही ढंगले चित्रण गरेको र नेपालसँगको सीमामा कुनै फेरबदल नगरिएको उसको दाबी छ। भारतीय विदेश मन्त्रालयद्वारा हिजो नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा कान्तिपुरले राखेको जिज्ञासामा मन्त्रालयका प्रवक्ता रविश कुमारले यस्तो धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो, नयाँ नक्साले भारतको सार्वभौम भूमिलाई ठीक ढंगले समेटेको छ। यसले नेपालसँगको हाम्रो सीमा परिवर्तन गरेको छैन। भारतीय विदेश प्रवक्ताको भनाइले कालापानीलाई आफ्नो भूभागका रूपमा नक्सामा समावेश गर्ने कदमबाट भारत पछाडि हट्न नचाहेको देखाउँछ। आफूले जारी गरेको नक्सा सही रहेको उसको दाबी छ। रविश कुमारले दुवै मुलुक आफूहरूबीच असमझदारी सिर्जना गर्न चाहने स्वार्थी तत्त्वहरूबाट जोगिनुपर्ने समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति समेत रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समावेश गरेर नक्सा सार्वजनिक गरेकोमा भारत सरकारसँग आपत्ति जनाउनु भएको छ। देउवाले हिजो नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीलाई फोन गरी कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको अविभाज्य भूमि रहेको उल्लेख गर्दै भारतीय अतिक्रमणप्रति आपत्ति जनाउनु भएको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा देउवाले भारतको नयाँ नक्साबारे हिजो भारतीय राजदूत पुरीसँग टेलिफोन संवाद गरेको र कालापानी तथा लिपुलेक नेपालको अविभाज्य भूमि रहेको तथ्य स्मरण गराएको उल्लेख गर्नुभयो। कांग्रेसले कालापानी र लिपुलेक नेपालको अविभाज्य भूमि रहेको तथ्यमा आफ्नो प्रष्ट अडान रहेको उल्लेख गर्दै नेपाली भूमिमाथि हुने कुनै पनि किसिमको अतिक्रमण स्वीकार्य नहुने जनाएको छ। कांग्रेसले नेपाली भूभाग अतिक्रमण जस्तो महत्वपूर्ण सवालमा समग्र मुलुकको साझा दृष्टिकोण बनाई कूटनीतिक माध्यमबाट समाधान खोज्न सरकारलाई आग्रह समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, यस्तो महत्वपूर्ण प्रश्नमा दल विशेषको मत भन्दा माथि उठेर देशको साझा मत एवं त्यस्तो मत को प्रतिनिधित्व गरेर कूटनीतिक माध्यमद्वारा हल खोज्न सरकार समर्थ हुनुपर्ने कांग्रेसको दृष्टिकोण छ। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको कालापानी लगायत क्षेत्र समेटिएपछि त्यसको सत्तारूढ र विपक्षी लगायत दलका शीर्ष नेताले आपत्ति जनाइरहेका छन्। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले यो विषय आपत्तिजनक भएकाले तत्काल समस्या सुल्झाउन सरकारसँग माग गर्नुभएको छ। पोखरा पुग्नुभएका नेकपा अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको भूभाग भारतीय नक्सामा परेको कुरा मान्य नहुने बताउनुभयो। उहाँले कालापानी, लिपुलेक समेट्नु घोर आपत्ति भएको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, यो विषय सच्याउनु पर्छ भन्ने हो। अहिले सिङ्गो राष्ट्र एक ढिक्का छ, कहीँ कसैको विमति पनि हुँदैन। यो नक्सामा हामी लचिलो बन्दैनौँ। खनालले भारतसँगको सीमा विवाद समाधान गर्दै नेपालको अखण्डता र भौगोलिक सीमा रक्षा गर्न आग्रह गर्नुभएको छ। भारतद्वारा हालै प्रकाशित नक्सामा नेपालको भूभाग अतिक्रमित भएको स्पष्ट छ। उहाँले भन्नुभयो, नेपालको पश्चिमोत्तर सिमाना सुगौली सन्धिले निर्धारण गरिसकेको छ। त्यसलाई चलाउने अधिकार अब कोही कसैलाई पनि छैन। उहाँले नेपालको सिमाना महाकाली नदीदेखि निर्धारित भई आएको र महाकाली नदी भनेको लिम्पियाधुराबाट निस्केको काली नदी भएको उल्लेख गर्नुभएको छ। सत्तारूढ दल नेकपाकै अन्य नेताले पनि यो विषयलाई गम्भीरतापूर्वक लिँदै कूटनीतिक समाधान गर्न आग्रह गरेका छन्। नेकपा स्थायी समिति सदस्य घनश्याम भुषालले भारतीय नाकाबन्दीमा जस्तै नझुकिकन भारतलाई जवाफ दिनुपर्ने उल्लेख गर्नुभएको छ। यसैबीच भारतले नेपालको भूभागलाई आफ्नो नक्सामा समेटेपछि सत्तारूढ र विपक्षी दलका विद्यार्थीहरूले विरोध प्रदर्शन गरिरहेका छन्।
मंगलबार यो विषय सार्वजनिक भएदेखि नै दुवै पक्षका विद्यार्थीले प्रदर्शन गरिरहेका हुन्। नेकपाको विद्यार्थी संगठन अनि राष्ट्रव्यूले आज भारतीय दूतावास अगाडि प्रदर्शन गर्ने जनाएको छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले कालापानी नेपालकै क्षेत्र भएको प्रश्न पार्नु भएको छ। बैतडीको पञ्चेश्वरमा हिजो राष्ट्र निर्माण धार्मिक महोत्सवको उद्घाटन गर्दै मन्त्री गेवालीले कालापानी र लिपुलेक बारे सरकारको धारणा विज्ञप्ति मार्फत स्पष्ट रूपमा आइसकेको उल्लेख गर्नुभयो। यस्तै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले भारतद्वारा हालै एकपक्षीय रूपमा जारी नयाँ राजनीतिक नक्सामा नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक समेत समावेश गरिएकामा आपत्ति प्रकट गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री परिषदले यसै साता गरेको निर्णय सार्वजनिक गर्ने क्रममा बास्कोटाले भारतबाट जारी नयाँ नक्सा सरकारका लागि स्वीकार्य नभएको बताउनुभयो। यसैबीच आजको हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा हामी सञ्चार मन्त्री गोकुल बास्कोटासँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। नेपाल भारतको सीमा कति लामो होला यसबारे दुवै मुलुकका दाबी छुट्टा छुट्टै छन्। केही ठाउँमा सीमा विवाद कायमै रहेका कारण हालसम्म यसको लम्बाइबारे साझा बुझाइ बन्न सकेको छैन। मुख्यतः दार्चुला स्थित लिम्पियाधुरा, लिपुलेक र कालापानी तथा नवलपरासीको सुस्ता क्षेत्र भारतीय अतिक्रमणमा परेका कारण यस्तो हुन गएको हो। नेपालको उत्तरी छिमेकी चीनसँगको 1414 किलोमिटर लम्बाइको सीमा क्षेत्र रहेको बारे दुवै देशको बुझाइमा एकरूपता छ, तर भारतसँगको सीमाबारे फरक फरक तथ्य बाहिर आउने गरेका छन्। लिपुलेक र सुस्ता सीमा विवादका कारण हालसम्म दुई देशबीचको सिमाना यति नै हो भनेर टुङ्गो लगाउन नसकिएको नापी विभागका महानिर्देशक प्रकाश जोशीले बताउनुभयो। नेपाल स्थित भारतीय दूतावासले आफ्नो वेबसाइटमा नेपाल भारत बीच 1850 किलोमिटर भन्दा बढी लामो सीमा रहेको उल्लेख गरेको छ, तर भारतको नापी विभागले हालसम्म आफ्नो कुनै पनि आधिकारिक दस्तावेजमा नेपालसम्मको सीमा लम्बाइबारे एकिन तथ्याङ्क बाहिर नल्याएको नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बरालले बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय नापी विभाग पनि सीमाको लम्बाइबारे स्पष्ट बोलेको छैन। भारतसँग नेपालको पूर्वमा सिक्किम र पश्चिम बंगाल, दक्षिणमा बिहार र उत्तर प्रदेश तथा पश्चिममा उत्तराखण्डसँग सीमा जोडिएको छ। नापी विभागका महानिर्देशक जोशीका अनुसार लिपुलेक र सुस्ता क्षेत्रको सीमा विवाद नमिलेसम्म दुई मुलुकबीचको सीमा लम्बाइबारे एकिन विवरण आउन सक्दैन। प्रतिनिधि सभाको 1 र प्रदेश सभाका रिक्त 3 निर्वाचन क्षेत्रका लागि 65 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभाको कास्की 2 र प्रदेश सभाको भक्तपुर 1 को 1, बागलुङ 2 र दाङको 3 निर्वाचन क्षेत्रमा मंसिर 14 गते उपनिर्वाचन हुँदैछ। ती क्षेत्रका लागि हिजो सम्बन्धित जिल्ला स्थित निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता भएको छ। 4वटै निर्वाचन क्षेत्रमा तत्कालीन एमाले माओवादी सहितको वाम गठबन्धनले जितेको थियो। प्रतिनिधि सभाको कास्की 2 मा 22 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। यो झण्डै दोब्बर उम्मेदवारी परेको हो। 2074 को निर्वाचनमा एमालेका रविन्द्र अधिकारीले सो क्षेत्रमा चुनाव जित्नु भएको थियो। नेकपाबाट त्यहाँ अधिकारी पत्नी विद्या भट्टराईले उम्मेदवारी दिनु भएको छ। कांग्रेसबाट खेमराज पौडेल, समाजवादी पार्टीबाट धर्मराज गुरुङ उम्मेदवार रहनु भएको छ। साझा पार्टीका रजनी केसी र विवेकशील पार्टीका तर्फबाट जमुना शर्माको स्वतन्त्र उम्मेदवारी परेको छ। सो क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिने 11 जना छन्। प्रदेशसभातर्फ भक्तपुर 1 को 1 मा नेकपाबाट देवी प्रसाद ढकाल, कांग्रेसबाट कृष्णलाल बहडेल प्रतिस्पर्धामा रहनु भएको छ। नेमकिपाबाट निरज लवजुको उम्मेदवारी दर्ता भएको छ। त्यहाँ समाजवादीका सुदर्शन मुनकर्मी र साझा पार्टीका सूरज प्रधानको उम्मेदवारी परेको छ। त्यस्तै राप्रपाका श्यामप्रसाद नेपाल र नेकपा मालेका सुदर्शन लामिछाने उम्मेदवारी दिनुभएको छ। सो क्षेत्रमा 19 जना चुनावी प्रतिस्पर्धामा देखिएका छन्। बागलुङ 2 मा 10 जनाको उम्मेदवारी दर्ता भएको छ। सत्तारूढ वाम गठबन्धनबाट त्यहाँ राष्ट्रिय जनमोर्चाका खिम विक्रम शाही उम्मेदवार छन्। यसअघि पनि त्यहाँबाट जनमोर्चाले चुनाव जितेको थियो। कांग्रेसबाट जितबहादुर शेरचन र समाजवादी पार्टीबाट अशोक कुमार विकको उम्मेदवारी परेको छ। राप्रपाका गणेश बहादुर कुवर र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अनिल कुमार राई उम्मेदवार बनेका छन्। दाङ 3 को 2 मा नेकपाले विमला कुमारी खत्री र कांग्रेसले केशवराज शर्मालाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। विमला यसअघि त्यहाँबाट चुनाव जितेका उत्तर कुमार वलीकी पत्नी समेत हुनुहुन्छ। समाजवादी पार्टीका दिल्ली बहादुर डाङ्की, नेमकिपाका सुरेश परियार, राप्रपाका भूपाल रावत र जनमुक्ति पार्टीका धनराज विश्वकर्माले उम्मेदवारी दर्ता गराउनु भएको छ। सो क्षेत्रमा 14 जना उम्मेदवार प्रतिस्पर्धामा छन्। आज उम्मेदवारमाथि दाबी विरोधका लागि बिहान 11 देखि 5 बजेसम्मको समय तोकिएको छ। मंसिर 14 मा हुने उपनिर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभा 1
कमा 21 जनाको उम्मेदवारी परेको छ। मुख्य निर्वाचनको कार्यालय भक्तपुरमा हिजो राजनीतिक दलका 11 र स्वतन्त्रबाट 10 जना गरी 21 जनाले उम्मेदवारी दिएका हुन्। यसमध्ये 2 जनाको उम्मेदवारी बदर भएको जिल्ला निर्वाचन कार्यालय भक्तपुरले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन 2074 मा समानुपातिक प्रणाली अन्तर्गत निर्वाचित हुने अन्तिम सूचीमा नाम भएका आमूल परिवर्तन पार्टीका दिलीप प्रसाद चौलागाई र राप्रपा संयुक्त पार्टीका रामशरण लामिछानेको उम्मेदवारी बदर गरिएको निर्वाचन कार्यालय भक्तपुरका सूचना अधिकारी भीम बिसीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले सर्वपक्षीय चासोको राष्ट्रिय शिक्षा नीति सरकारवालाहरूलाई समेत पत्तो नदिई जारी गरेको छ। विज्ञ सम्मेलित उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन लुकाएको सरकारले शिक्षा नीति समेत गोप्य ढङ्गले जारी गरेको हो। नीतिमा के कस्ता व्यवस्था समावेश गरिएको छ भन्नेमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयका अधिकारीहरू पनि बेखबर छन्। शिक्षा मन्त्री गिरिराज मल्ल पोखरेलले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरेर शिक्षा नीति 2076 जारी गरिएको जानकारी दिनुभयो। नीतिको पूर्ण पाठ भने सार्वजनिक गरिएको छैन। पोखरेल मन्त्री भएदेखि नै नीति जारी गर्न सक्रिय रहनु भएको थियो। नयाँ संविधान अनुसार नीति र शिक्षा ऐन बनाउन शिक्षा मन्त्रीकै अध्यक्षतामा आयोग गठन गरिएको थियो। संघीय शिक्षा ऐन जारी नहुँदा स्थानीय तहले आफै ऐन बनाएका छन्। संघले ढिलाइ गरेपछि प्रदेश र स्थानीय तहले आफूलाई अनुकूल हुने गरी कानून बनाएका हुन्। शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षा नीति 2076 हिजो जारी गरेको छ भने ऐन बन्न संसदको हिउँदे अधिवेशन कुर्नुपर्ने जनाएको छ। संविधानले विद्यालय तह कक्षा 12 सम्म सञ्चालन जिम्मेवारी स्थानीय तहलाई दिएको छ। त्यसै अनुसार भक्तपुर नगरपालिकाले दोस्रो नगरसभाबाट शिक्षा ऐन 2074 जारी गरेको छ। नगर प्रमुख सुनिल प्रजापतिले भन्नुभयो, संविधानले विद्यालय तह सञ्चालन गर्न एकल अधिकारको व्यवस्था गरे अनुसार ऐन बनाएर अघि बढेका हौं, तर केन्द्र सरकारले जिसस राखेर हाम्रो अधिकारमाथि अंकुश लगाएकाले बाधा पुगेको छ। शिक्षक पदपूर्ति गर्न दिएको छैन। काठमाडौँ महानगरले ऐन जारी गर्दै शैक्षिक क्यालेन्डर सार्वजनिक गरिसकेको छ। उसले हिउँदे बिदा कटौती गरेर दशैंदेखि छठसम्म 1 महिना बिदा गर्ने शिक्षक नियुक्ति सरुवा बढुवा लगायत व्यवस्था गरेको छ। सर्वोच्च अदालतले शिक्षकको नियुक्ति सरुवा बढुवा लगायतको व्यवस्थापन कार्यसंघ केन्द्रीय सरकार मातहत रहने फैसला गरेको छ। ललितपुर महानगरपालिका अब छिट्टै ऐन जारी गर्ने तयारीमा छ। कांग्रेस सांसद एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम विरुद्ध हिजोबाट जिल्ला अदालत रौतहटमा थुन्चेक बहस सुरु भएको छ। बहसपछि अदालतले मुद्दाको किनारा नलागुन्जेल आरोपितलाई थुनामा राख्ने धरौटी वा साधारण तारिखमा छाड्ने भन्ने विकल्पमध्ये एउटा आदेश दिनेछ। वादी सरकारी वकिलले आलमलाई थुनामा राख्नुपर्ने जिकिरसहित थुन्चेक बहस गरेका छन्। उनीमाथि कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारण सम्बन्धी 3वटा आरोपमा सजाय माग दाबी सहित जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। आलममाथि अदालतले 3 दिन लगाएर बयान सकेको थियो। आलमले भने आरोप बारम्बार अस्वीकार गर्दै आएका छन्। हाउजिङ निर्माण गरिदिने भन्दै सर्वसाधारणको रकम ठगी गरेको आरोपमा पूर्व मन्त्री एवं उद्योगी रूपज्योति पक्राउ परेका छन्। सिंगापुरबाट काठमाडौँ उत्रिने क्रममा हिजो साँझ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई पक्राउ गरेको हो। उनी काठमाडौँ प्रहरीको हिरासतमा छन्। वीर अस्पतालमा बिहीबार राति 11 बजे ज्योतिको स्वास्थ्य परीक्षण गरिएको छ। हाउजिङका नाममा ठगी गरेको आरोपमा 2075 मङ्सिर 20 मा जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गरी अनुसन्धान गर्न पूर्जी जारी गरेको थियो। त्यसको 4 दिनपछि उनले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रकाश ढुङ्गानाको इजलासले मंगलबार जिल्ला अदालतको पूर्जीलाई सही ठहर गर्दै सो रिट खारेज गरेपछि ज्योतिलाई समात्न प्रहरीलाई बाटो खुलेको हो। अदालतबाट आजबाट म्याद थप गरेर अनुसन्धान अघि बढाउने प्रहरीको तयारी छ। काठमाडौँको टेबहाल सङ्कटा मन्दिरमा दर्शनार्थीको निकै भिड लागेको थियो। त्यही एक छेउमा केही स्थानीय बुढापाका गफ गरिरहेका थिए। विषय थियो खुम्चिरहेको टुडी खेल। उनीहरूको चिन्ता थियो सङ्कटासँग सिधा सम्बन्ध रहेको टुडी खेल दिनदिनै खुम्चिँदैछ। अतिक्रमणले थिलिएको छ। कुनै दिन टुडी खेलकै अस्तित्व हराए भने मन्दिरमा भिड लागेर मात्र के मजा, टुडी खेल नै रहेन भने उनीहरूको चिन्ता यही थियो। प्रश्न सङ्कटाको मात्र होइन, टुडी खेल बिना समग्र काठमाडौँकै कल्पना गर्न सकिएला त? अहिले जसरी टुडी खेलको जग्गामा अतिक्रमण भइरहेको छ, यो क्रम त्यसै गरी जारी रह्यो भने एक दिन टुडी खेल हराएर जाने निश्चित छ। त्यति बेला यो काठमाडौँ वास्तवमै काठमाडौँ रहनेछ त?
यो प्रश्न ती स्थानीय बुढापाकाको पनि थियो। सङ्कटाका स्थानीय बुढापाकाले यही प्रश्न बारम्बार दोहोऱ्याइरहने गरेका छन्। आजकल उनीहरू भन्छन् टोडी खेललाई पुरानै स्वरूपमा ल्याउन सक्ने हो भने मात्र काठमाडौँ वास्तविक काठमाडौँ हुनेछ। नेपाली सेनाले निर्माण अगावै अनियमितताको आरोप खेपेको बहुचर्चित काठमाडौँ मधेस द्रुतमार्ग निर्माण प्रक्रियाको आन्तरिक छानबिन टुङ्गाएको छ। काठमाडौँ उपत्यकाबाट दक्षिणी फेक मधेसमा 1 घण्टामै पुग्न सकिने करिब 73 किलोमिटर लामो द्रुतमार्ग निर्माणको सुरुवातमै अनियमितताबारे उजुरी परेपछि सेनाले छानबिन थालेको थियो। छानबिनका क्रममा सेनाले सुरुवातमा काठमाडौँ मधेस द्रुतमार्ग आयोजनाको नेतृत्व गरेका अवकाशप्राप्त प्राविधिक उपरथी योगेन्द्र खाँडलाई पनि अनुसन्धानका लागि बोलाएको थियो। खाँडले असार 13 मा नियमित अवकाश पाउनु भएको हो। सैनिक स्रोतका अनुसार खाँडपछि आयोजना सम्हालेका सहायक रथी शरदलाल श्रेष्ठलाई अनुसन्धान अवधिभर कुनै जिम्मेवारी दिएको छैन। खाँड आयोजना प्रमुख हुँदा श्रेष्ठले द्रुतमार्गको डिजाइन बनाउनु भएको थियो। खाँडले अनुसन्धानका दौरान श्रेष्ठको पनि नाम लिएपछि श्रेष्ठमाथि पनि अनुसन्धान गरिएको सैनिक स्रोतले बतायो। सैनिक स्रोतले भन्यो श्रेष्ठ दोषी नदेखिएपछि फेरि काममा फर्कनेछन्। दोषी देखिए उनीमाथि कारबाही हुन्छ। अब केही समाचार संक्षेपमा। काबेली ए जलविद्युत आयोजना प्रवर्धक कम्पनीले सरकार आफैले बनाएको कानून उल्लङ्घन गरेको आरोप लगाएको छ। नागरिकता जारी हुनु अघि साक्षी बस्नेको नेपाली नागरिकताको प्रमाणपत्र समावेश नभएका सिफारिस रद्द गर्न गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले सुझाव दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कच्चा पदार्थको परिमाण परिवर्तन गरेर सिमेन्टको गुणस्तर कमजोर बनाउन लागेको प्रारम्भिक अध्ययनको आधारमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको छ। धानमा देखिएको फौजी किराको प्रकोप मकै, गहुँ र कोदोमा पनि देखिन थालेको छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार गुल्मीमा 3 हेक्टर, बाँकेमा 50 हेक्टर र रोल्पामा 1 हेक्टरमा फौजी किराको प्रकोप फैलिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा रेडियो धर्मी पदार्थ सम्बन्धी विधेयकमा छलफल गर्दै धेरैजसो विज्ञ सांसद तथा सरकारी अधिकारीहरूले नेपालमा पारमाणविक अनुसन्धान केन्द्र स्थापना गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सरकारले उच्च शिक्षाको प्रभावकारी नियमन र व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने व्यवस्था गरेको छ। र सरकारले एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट 12 अर्ब 72 करोड रुपियाँ ऋण लिने विषयमा छलफल गर्न एक वार्ता टोली गठन गरेको छ। मन्त्री परिषदको यसै साता बसेको बैठकले विद्युत वितरण प्रणाली स्तर उन्नति तथा आयोजना विस्तारका लागि 112.3 मिलियन अमेरिकी डलर बराबरको ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा समिति गठन गरेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको भूमिका कमजोर भएको टिप्पणी गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटो निष्क्रिय अवस्थामा रहेको उहाँको भनाइ छ। अमेरिकाको नेटोप्रतिको प्रतिबद्धता कम हुँदा उत्तर एटलान्टिक सन्धि संगठन कमजोर बनेको टिप्पणी गरिएको छ। उत्तरी सिरियाबाट अमेरिकी सेना फिर्ता गर्ने विषयमा नेटोसँग छलफल नगर्दा वासिङटनले कमजोरी प्रदर्शन गरेको उहाँको भनाइ छ। यद्यपि जर्मन चान्सलर एङ्गेला मर्केलले भने फरक मत राख्नु भएको छ र म्याक्रोको भनाइप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। अब खेल प्रसङ्ग। बङ्गलादेश विरुद्धको दोस्रो टी20 क्रिकेटमा घरेलु टोली इन्डिया विजयी भएको छ। राजकोटमा गैराती भएको खेलमा भ्रमणकारी टोलीलाई 8 विकेटले हराउँदै इन्डियाले 3 म्याचको सिरिज 1-1 को बराबरीमा ल्याएको हो। बङ्गलादेशले दिएको 154 रनको चुनौती इन्डियाले 26 बल अगावै 2 विकेट गुमाएर भेटायो। कप्तान रोहित शर्माले 85 र शिखर धवनले 31 रन बनाएपछि इन्डियाले सहज रूपमा लक्ष्य भेटेको थियो। पहिलो विकेटका रूपमा शर्मा र धवनले 118 रनको साझेदारी गर्दै टोलीलाई सहज जित दिलाएका थिए। श्रेयस अय्यर 24 र लोकेश राहुल 8 रनमा नट आउट रहँदै टोलीको जित निश्चित पारे। अम्युनुल इस्लामले इन्डियाको 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बङ्गलादेशले 6 विकेट गुमाउँदै 153 रनको मध्यम योगफल तयार पारेको थियो। उसको इनिङ्समा मोहम्मद नाइमले 36, सौम्य सरकार र मामुदुल्लाहले समान 30 तथा लिटोन दासले 29 रन बनाए। इन्डियाका युजवेन्द्र चाहलले 2 तथा वाशिङटन सुन्दर, खलिल अहमद र दीपक चहारले समान 1 विकेट लिए। 2 राष्ट्रबीचको तेस्रो तथा निर्णायक टी20 क्रिकेट आइतबार नागपुरमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा मौसम आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा सामान्य हिमपात हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त भरे साँझ 5:16 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।